नमस्ते अनेगासियो कोरियन भाषा को पर्खाई में बस्नु भएका संपूर्ण विद्यार्थीहरुमा म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी को तर्फबाट स्वागत गर्न चाहन्छु। सधैं जस्तै कर्मैसँग कोरियन क्लास एउटा जीरो लेवल देखि अथवा डे वन देखि एडवांस सम्म एग्जाम दिन सक्ने लेवल सम्म बनाउनको लागि र तपाईहरु जसले देश विदेशबाट हेरिराख्नु भएको छ सबै जनालाई एउटा सक्षम बनाउनका लागि कोरियन भाषा एपीएस एग्जाम दिन सक्ने बनाउनको लागि हामी हर पल तपाईहरुको सहयोगको लागि लागिपरेका छौं। पक्की पनि हाम्रो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ, कोरियन भाषा सिक्नको लागि कतिको सहज भएको छ त्यो भने तपाईहरुले कमेंट में सुझाव व्यक्त करना सकनु र यदि तपाईलाई कुनै कुराहरु सिकिराख्दाखेरि अलिकति असजिलो लागेको विषय वस्तु कमेंट में गर्नु भयो भने हामी तपाईको कमेंटलाई प्राथमिकता में राखेर नेक्स्ट भिडियो में पढाउने छौं। आज को भिडियो सुरू गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर साइड में रहेको बेल आइकनलाई अन गरिदिनु होला, जसले गर्दा आगामी दिनमा राखिने नयाँ भिडियोहरु तपाईले सबैभन्दा पहिला हेर्न पाउनु हुनेछ। र साथीहरु यो जेएनसर कोरियन ल्याङ्ग्वेज युट्युब च्यानल भन्दा नेक्स्ट अर्को शालिक अधिकारी कोरियन टीचर युट्युब च्यानल छ, त्यहाँबाट पनि तपाईहरुले 01 देखि अथवा डे 1 देखि भिडियोहरु हेर्न पाउनु हुनेछ। अहिले डे 5 सम्म भिडियोहरु आइसकेको छ, तपाईहरुले त्यो पनि सब्स्क्राइब गरिदिनु होला अथवा यही भिडियोको डिस्क्रिप्सनमा जानु भयो भने त्यहाँनिर च्यानल मेन्सन गरेको छ, तपाईहरुले त्यताबाट पनि हेर्न सक्नुहुनेछ। आउनुस आजको क्लास सुरु गरौ। यहाँनिर भीएसट्री प्लस गेस सुम्निदा र गेसायो त्यसैगरी भीएसट्री प्लस गेसा यो हामीहरुले पढेको विषयवस्तु हो। हामीले टेन्स सक्यौ, टेन्स सकिसके पछाडी चाहिँ ग्रामेटिकल टेन्स भनेर तपाईहरुलाई भीएसट्री प्लस न र उन, भीएसट्री प्लस नन र भीएसट्री प्लस ल र उल पनि यो भन्दा पहिला दुईवटा भिडियोमा पढिसकेका छौ। यदि तपाई यो भिडियो पहिलो पटक हेर्नु भएको हो भने ती भिडियोहरु हेरेर आउनुभयो भने अझ सजिलो हुनेछ। गेस सुम्निदा फर्मल हो, गेसायो इन्फर्मल हो र गेसा भनेको यसैको फानमाल हो। र यसैलाई हामीले गेसुम निका दाको ठाउँमा का र यु फ्लिस्टप को ठाउँमा क्वेशन मार्क गरेउ भने यसलाई एउटा क्वेशन फर्ममा पनि लान सक्छौ। जस्तै कि भोलि पोखरा जानु हुनेछ, भोलि कोरियन भाषा इन्स्टिच्युटमा जानु हुनेछ इत्यादि कुराहरु, जस्तै भोलि कोरियन खाना खानु हुनेछ हैन, यसरी चाहिँ क्वेशन फर्ममा पनि लान सक्छौ। तर एउटा कुरा के याद गर्नु होला भने वाक्यमा प्रथम पुरुष म अथवा हामी हुँदा मात्र यसको प्रयोग गरिन्छ, अन्यथा यो चाहिँ एउटा अनुमान हुन्छ। त्यसै त हामी फ्युचर भनेको चाहिँ अनुमान हो। जस्तै कि श्याम भोलि पोखरा जाने छ, श्यामको बारेमा हामीले गरिने अनुमान हो। श्याम जान्छ नै भन्ने कुरा श्यामले आफै भन्ने हो नि त, म भोलि पोखरा जाने छु भनेको हामी दोस्रो व्यक्तिको लागि अनुमान नै गर्ने हो र प्राय दोस्रो व्यक्तिको लागि लेखिन्न पनि हो। र त्यसैगरी अब हामी एउटा कुरा अझै के याद गर्नु होला, भीएसटी प्लस यानेर गेस भनेर लेखेको छ, गेस हो। यसैमा हामी सुम्निदा प्लस गर्दा गेस सुम्निदा भयो, अयो प्लस गर्यो भने गेस अयो भयो हैन। यही चीज चाहिँ के हो त भनेको फ्युचर हो, यसमा पछाडि जे जे लागे पनि गेस भन्ने कुरा आयो भने त्यो फ्युचर हुन्छ। त्यसैगरी यानेर ल र उल भन्ने कुरा हामीले पहिले पढिसकेका छौ, अब यो भन्दा पछाडि पनि धेरै कुराहरु आउँछ फ्युचरको। मेन तपाईहरुले यो भोवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ र अपवाद त हुन्छ नै, यो कुरा चाहिँ फ्युचर हो। यस पछाडि जोडिन आउने धेरै कुराहरु अब हामी विस्तारै पढ्ने छौ। यानेर भीएसटी प्लस ल र उल गम निदा भनेको छ, ल र उल गम निदा, त्यस्तै भीएसटी प्लस ल र उल गएयो, ल र उल गएयो, यो फर्मलमा हो भने यो इन्फर्मलमा हो। भवेल र कन्सोनेन्ट छुटाउने कुरा तपाईहरुले जे कुरा चाहिँ यहाँनिर पढ्नु भएको थियो भीएसटी प्लस ल र उल ग ल र उलमा सेम त्यही नै, ल र उल गम निदा, ल र उल गएयो। यसले के अर्थ दिन्छ, नेछु नेछिन नु हुनेछ नेछौँ नेछ जे कुरा पनि फ्युचरमा हुने कुरा, कर्ताको इच्छा चाहना योजनालाई नै बुझाउँछ यसले पनि हो। यो गेत भन्दा अलिकति नम्र अभिव्यक्ति हो भनेको हामी गेस सयो भनेको अलिकति कस्तो त भन्दा कुनै पनि योजना प्रतिबद्धता आफूले गर्ने कुराहरूलाई व्यक्त गर्नको लागि प्रयोग गरिन्छ भने अलिकति नम्र अभिव्यक्तिमा चाहिँ प्रयोग गरिन्छ। कर्तामा कुनै पनि व्यक्ति, कर्तामा कुनै व्यक्ति भन्दा बाहेक अरु केही छ भने जस्तै अनुमान हुन्छ। त यहाँनिर तपाईहरुलाई म बुझाउँछु, जस्तै कि सनसेङ निमी नेल सर भोलि पोखरारो
खादा को दा अट्यो अब इसमें तब खालगम निदा सर भोलि पोखरा तीर जानु हुने छ यानी र कर्ता को ठाउँमा के छ टीचर छ हो त्यसै गरी मान्छीगा खोंगु हामे इत्ता मान्छी भनेको घन अथवा ह्यामर खोंगु हाम भनेको टुल बक्स इत्ता भनेको हुनु दा हटाइदिनुस् यानी र अब ल र उल मध्येको उल आउँछ इसुल क ये यो ह्यामर औजार बक्समा हुने छ मिल्यो मिलेन नि त अब यो चाहिँ ह्यामर टुल बक्समा छ होला कर्ताको ठाउँमा कुनै पनि व्यक्ति व्यक्तिको ठाउँमा अरु केही चीजहरु छ भने अनुमान हुने छ ह्यामर टुल बक्समा हुने छ होइन अब ह्यामर चाहिँ टुल बक्समा छ होला हो यसरी चाहिँ यो फ्युचरको धेरै कुराहरु जस्तै कस्तो बेलामा चाहिँ कसरी प्रयोग गर्ने धेरै छ यो भन्दा पनि अझै हामी डिटेलमा चाहिँ पहिला त हामी फ्युचर के हो भन्ने मात्रै बुझौं त्यसपछि एस्ता कुराहरु हामी पछि अलिकति टेक्स्ट बुक पढ्ने बेलामा पनि हामी त्यहाँ छुटाउन सिक्ने छौं भने जस्तै कुनै पनि पास्टमा भइरहेको अनुमान हैन फ्युचरमा हुने अनुमान अहिले प्रेजेन्टमा भइरहेको अनुमान यस्ता कुराहरु हामी पछि अलिकति फिगेउ ए फोसेउ बुकमा पनि तुलना गरी हेर भन्ने छ त्यो च्याप्टरमा पनि पढ्ने छौ तर अहिले तपाईहरुले यो लेखि सक्नु भएको छ भने एला एक पटक लेख्नुस् अथवा स्क्रिनशट गर्नुस् म यो चीजलाई पढाउन गइरहेको छु फोनुल छत्ता पैसा निकाल्नु दा हटाइदिनुस् अब यो दा हटाइदिसकेपछि यो यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ छ छनुन नेल छनुन नेल थनुन छा अब यो अथवा यो फर्मल अथवा इनफर्मल यानी र छाजुल गमनिदा फेरि छनुन नेल थनुन छाजुल गयो म भोलि पैसा निकाल्ने छु यो चाहिँ म भनेको आफ्नो लागि भयो त्यस्तै थुआन्सिका नेल सिजाङे खादा तुआन्जी भोलि बजार जानुलाई दा हटाइदिनुस् र खालकम निदा अथवा खालक हेयो तुआन्जी भोलि बजार जानुहुनेछ तुआन्जी भोलि बजार जानुहुने छ तुआन्जी भोलि बजार जानुहुनेछ सिम्पल छ तपाईँहरूले चाहिँ भवेल र कन्सोनेन्ट एन्डिङ छुटाउन सक्नुहुन्छ र छ भने रलाई हटाइदिने रलाई हटाइयो भने अटोमेटिक ल लाग्ने भयो त्यस पछाडि फर्मल बनाउने कि इनफर्मल बनाउने यो कुरा चाहिँ तपाईँहरूले बुझ्न आवश्यक छ बाँकी धेरैभन्दा धेरै प्र्याक्टिस चाहिँ आफै गर्नुहोला र अर्को पनि फ्युचर छ म त्यसलाई पनि लेखिदिन्छु यसलाई स्क्रिनसट गर्नुहोस् त्यही ल र उल भनेकै फ्युचर हो ल र उल गेयो ल र उल गेयो ल भवेल एन्डिङको लागि र ल अपवादको लागि उल कन्सोनेन्ट एन्डिङको लागि ल र उल गेयो गेयो भने पनि लिसनिङमा केयो सुनिन्छ यो नेछु हो नेछौँ हो नेछु र नेछौँ भन्दा बित्तिकै तपाईँहरूले बुझ्नुभयो कर्ता छ जुन कर्ता त्यसमा म र हामी हुनु पर्यो नेछु नेछु म नेछौँ हामी आउँदो समयको लागि प्रतिबद्धता गर्नको लागि
आउँदो समयमा कुनै पनि प्रतिबद्धता गर्नको लागि यङ वारुल फोदा मुभी हेर्नु, सिनमोरुल एकता न्युजपेपर पढ्नु, उन्जन आदा ड्राइभ गर्नु, उही जाए अन्त कुर्सीमा बस्नु। अब सिम्पल छ, तपाईँहरूले यसमा दा हटाइदिनुहोस्। भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ, भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ यहाँनिर छ। यङ वारुल फोदालाई फुल के हो मुभी हेर्नेछु अथवा हेर्नेछौँ। त्यस्तै सिनमुनुल इक्तालाई इल्गुल के हो न्युज पेपर पढ्नेछु पढ्नेछौँ। यहाँनिर छ उन्जन हाँदा ड्राइभ गर्नु, उन्जन हाल के हो ड्राइभ गर्नेछु गर्नेछौँ। र अर्को छ उइजाए आन्जुल के हो कुर्सीमा बस्नेछु बस्ने छिन्। अब यहाँनिर तपाईँहरूले फिगे हो तुलनामा हेर्नुहोस्। ई जे बुद्ध अबदेखि यहाँनिर छनुन् म ई जे बुद्ध अबदेखि यलसिमी मेहनतपूर्वक खोङ्बु आदालाई खोङ्बु हालके यो म अबदेखि मेहनतपूर्वक अध्ययन गर्नेछु। त्यस्तै थुवान सिगा इजे बुद्ध यलसिमी खोङ्बु हालके यो तुहानजीले अबदेखि मेहनतपूर्वक अध्ययन गर्नुहुनेछ। तुहानजीले अबदेखि मेहनतपूर्वक अध्ययन गर्नुहुनेछ। यहाँनिर ल र उल के यो कर्तामा म र हामी हुनु पर्यो, तर कर्तामा यहाँ तुवान भन्ने व्यक्ति छ, त्यो भएर यो सेन्टेन्स मिल्दैन। माथिको सेन्टेन्स मिल्यो भने तलको मिलेन। नमिल्नुको कारण यहाँ छ नुन भनेको छ म हो, यहाँ उरी भनेको हामी भनेको भए पनि मिल्थ्यो। त्यो भएर अब तपाईँहरूले यहाँनिर खोङ्बु आधा भन्ने जुन छ, यो खोङ्बु आधा भन्ने छ, खोङ्बु आधालाई योभन्दा पहिला पढेको यसरी खोङ्बु हालकम निदा अथवा खोङ्बु हालकये यो, यदि यो लेख्नुभयो भने चाहिँ मिल्छ। फेरि तुवानजीले अबदेखि मेहनत गर्नुहुनेछ, तुवानजीले अबदेखि मेहनत गर्नुहुनेछ। यति मात्रै सम्झनु होला, ल र उल के यो भन्ने जुन ग्रामर छ, ल र उल के यो भन्ने जुन ग्रामर छ म र हामीको लागि मात्रै हो। म ल र उल के यो भन्ने जुन ग्रामर छ त्यो कर्ता चाहिँ म अथवा हामी मात्रै हुनु पर्यो, हो ल र उल के यो प्रयोग गर्नको लागि। त्यसै अब यो तपाईँहरूले यदि नोट गरिसक्नु भएको छ, धेरै गाह्रो छैन। मेन कुरा भनेकै मैले अघि नै भनिसकेको छु, ल र उल हुनै पर्यो फ्युचरको लागि, हो
ल र उल हुनै पर्यो अथवा हामीले यो भन्दा पहिला गेस भन्ने कुरा पढिसकेका छौ यो हुनु पर्यो फ्युचरको लागि त्यस पछाडि आउने कुराहरु चाहिँ हामी अटोमेटिक के छन् त भनेर आज पढ्न गइरहेका छौ फ्युचरको बारेमा आजको क्लास रहेको छ भिडियो अन्तिम सम्म हेर्नु होला भिडियोलाई स्किप नगर्नु होला यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ त्यसैगरी यहाँनिर भीएसटी प्लस ल र उल छदैछ ल र उलले यो यसको अर्थ पनि त्यही भवेल र कन्सोनेन्ट इनिङ ल र उल भनेको फ्युचर हामीले पढिसकेका छौँ ल र उलले यो नेछु नेछ नेछौँ नेछिन् यो चाहिँ तपाईँहरू कस्तो त भन्दा फ्युचरको पनि जस्तो अनौपचारिक रूपमा बोलिने भाषा होइन साथी सर्कलमा आफ्नो एज सर्कलको अथवा आफूभन्दा सानो उमेर भएको व्यक्तिहरू त्यस्तोलाई चाहिँ एउटा अनौपचारिक हिसाबमा बोलिने भाषा यो अफिसियली रूपमा अथवा होइन कुनै अन्तर्वार्तामा अथवा चाहिँ टेलिभिजन रेडियोमा चाहिँ कुनै प्रोग्राम चलाउने बेलामा यो भाषा प्रयोग गरिँदैन तर हामीलाई चाहिँ अरूभन्दा पनि मेन कुरा के त भन्दा हामीलाई इक्जामसँग चाहिँ कुराहरू चाहिएको हामीलाई चाहिने हो भनेपछि पढ्नु पर्यो हो लिसनिङहरूमा अथवा रिडिङमा इत्यादि कुराहरूमा चाहिँ चाहिने हो भनेपछि हामीलाई टिभीमा होस् अथवा न्युजपेपर पढ्दा होस् जे होस् लेख्दा होस् जे भए पनि चाहिने कुरा मात्रै हामीले पढ्नु पर्यो चाहिने हो त्यही भएर यहाँ लेखेको छ यसको अर्थ नेछु नेछ नेछौँ नेछिन् हो फोकुम फाबुल मक्ता भुटेको भात खानु मक्ताको चाहिँ यहाँनिर दा हटाइदिनुहोस् कुरा एउटै हो अब वैगुकरुल खुङ्बु आधा विदेशी भाषा अध्ययन गर्नु यसको पनि दा हटाइदिनुहोस् सल्गजिरुल आधा भाँडा माझ्नु यसको पनि दा हटाइदिनुहोस् र दा हटाइदिइसकेपछि कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ भवेल इन्डिङ यहाँनिर कन्सोनेन्टमा उल भवेलमा ल अनि लेयो यसरी चाहिँ लेख्न सकिन्छ जस्तै अघिनको म र हामी भन्ने हुन्थ्यो भने यसमा जोसुकैलाई पनि प्रयोग गर्न पाइयो तर अलिकति चाहिँ अनौपचारिक भाषा भएको हिसाबले ठुलो मान्छेलाई प्रयोग गर्न मिल्दैन होइन जस्तै कि मैले खानेछु श्यामले खानेछ हरिले खानेछन् उनले खानेछन् तर बुबाले खानुहुनेछ होइन अथवा चाहिँ साउजीले खानुहुनेछ यस्तो चाहिँ प्रयोग गर्न अलिकति मिल्दैन फोकुम फाबुल मगुल ल्यायो भुटेको भात खानेछु वैगु करुल खोङ्गु आधालाई वैगु करुल खोङ्गु हालले यो विदेशी भाषा अध्ययन गर्नेछु विदेशी भाषा अध्ययन गर्नेछु सल्गजिरु लादालाई सल्गजिरुल हालले यो भाँडा माझ्नेछु माझ्नेछिन् इत्यादि होइन कर्ताअनुसार हामी क्रिया पनि परिवर्तन गर्न सक्छौँ र यसैलाई चाहिँ क्वेसन फर्ममा पनि बनाउन सकिन्छ यसरी अघिनको ल र उल के भन्ने चाहिँ मिल्दैन है ल र उल के यो भन्ने क्वेसन फर्म हुन्न त्यही मात्रै हुन्छ भने यसलाई ल र उल्ले यो अलिकति यो रेस्पेक्ट नभएको भएर यहाँ के लेख्यो त भन्दा ने हो खानु खाने हो जाने हो आउने हो यस्तो खालको होइन जस्तै कि हामीले अघि न ल र उल्गम निदालाई ल र उल्गम निका ल र उल्गयो भन्ने प्रयोग गर्थ्यौँ त्यसमा जानुहुनेछ आउनुहुनेछ भन्ने थियो भने यो आफैमा चाहिँ अनौपचारिक भाषा भएको हुनाले ल र उल्ले यो जस्तै छन्यागे अदि खादालाई हेर्नुहोस् है खालले यो साँझ कहाँ जाने हो साँझ कहाँ जाने विचार छ त भनेको हो नि त साँझ कहाँ जाने हो भनेको साँझ कहाँ जानु हुनेछ बिल जवाफ दिन्छ
यंगवारुल फोदालाई फोर यो ग्रामर हामीले पढिसकेका छैनौ तर पनि यहाँ मैले लेख दिए यंगवारुल फोर खाल्ले यहाँ आयो बीचमा हैन र उरा भनेको न भनेको हामी पढ्छौ यो नि चिन्ता नगर्नु होला मुभी हेर्न जाने हो साँझ कहाँ जाने हो त भन्दा मुभी हेर्न जाने हो यहाँ निर तपाईहरुको भी एस टी प्लस र उ र यसको अर्थ न जस्तै यहाँ मुभी हेर्न भन्ने छ नि त न भन्ने ग्रामर लेखेको छु यो कस्तो बेलामा पर्यो भने कस्तो कस्तो ठाउँमा पर्यो भने इत्यादि यसको बारेमा हामी डिटेलमा यो ग्रामर आइसकेपछि पढ्ने छौँ आज हामी यही फ्युचरको कुरा मात्रै तपाईँहरूलाई म आज यही फ्युचर मात्रै बुझाउन कोसिस गरिरहेको छु अब म यसको सरस्वती यदि तपाईँहरूले यो सार्नुभयो भने सुरुदेखि अन्तिमसम्म यही फ्युचरलाई नै एकपटक लेखिदिन्छु हेर्नु होला यहाँनिर भिएसटी प्लस हामी सुरुमा गेसुम्निदा भनेर पढ्यौँ यसको इन्फर्मलमा गेसायो भनेर पढ्यौँ गेसुम्निदा गेसायो यसैलाई फानमाल बनाउने बेलामा के हुन्छ अरे गेस यो चाहिँ सबै चाहिँ के हुने भयो त फर्मल इन्फर्मल फानमाल त्यस्तै गरी यसैमा पनि तपाईँहरूले भिएसटी प्लस गेसुम्निका प्रश्न गरेको छ हेर्नुहोस् है म सबैलाई फेरि रिपिट गरिरहेको छु तपाईँहरूले बुझेन भन्नै पाउनुहुन्न अब फेरि गेस आयो क्वेसन फर्म हो यो चाहिँ जवाफ दिने बेलामा हो यताको लाइनभरि जवाफ दिने बेलामा भयो एउटा फर्मल एउटा इन्फर्मल एउटा फानमाल गेसुम्निका गेस आयो र गेस यो सबै के हो त क्वेसन फर्म हो अब यहाँनिर तपाईँहरूले म जानेछु उनी जाने छिन् जस्तै कि यहाँ के हुन्छ भने मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ कि हामी फ्युचर भन्दा बित्तिकै जस्तो पास्टमा हामी एउटा कुरा ध्यान दिनु होला पास्ट भनेको रामले भात खायो किनकि उसले खाइसकेको छ हामीले त्यसलाई अनुमान भन्दैनौँ अब रामले खाएको देखियो प्रेजेन्टमा रामले भात खान्छ अथवा खाइरहेको छ त्यो पनि देख्नुभयो फ्युचरको कुरा चाहिँ के छ त भन्दा रामले भात खानेछ खानेछ भन्ने त हामीले अनुमान हो नि त त्यो रामले नखान पनि त सक्यो होइन तर मैले भात खानेछु भन्दा आफूले एउटा प्रतिबद्धता गरेको कुरालाई फ्युचर भन्ने हो खास अब यहाँ फ्युचरमा यसमा के हुन्छ त भन्दा म र हामी भएको कुरालाई चाहिँ बढी गेस्सयो भन्ने चिजले चाहिँ म र हामी यहाँ नेछु र नेछौँ हुन्छ भने तेस्रो व्यक्तिलाई लेखि यदि लेखिन्छ दोस्रो व्यक्तिलाई लेखिन्छ भने त्यति बेला चाहिँ अनुमानको आधारमा लेखिन्छ है अब त्यस्तै गरी अब म यहाँनिर अर्को लेख्छु अब हाम्रो ल र उल गम्निदा ल र उल गम्निदा यो फर्मल हो यो चाहिँ के हो फर्मल हो त्यस्तै गरी इन्फर्मलमा भ प्लस ल र उल गयो ल र उल गयो त्यस्तै गरी भ प्लस ल र उल गम्निका प्रश्न गरेको भयो फ्युचरमा जानुहुनेछ खानुहुनेछ आउनुहुनेछ होइन इत्यादि कुराहरू त्यस्तै भ प्लस ल र उल गए यो क्वेसनमा यो क्वेसन फर्ममा यो जसको लागि पनि लेख्न पाइयो श्याम जानेछ आउनेछ सरले गर्नुहुनेछ होइन सबै कुराहरू चाहिँ यसरी लेख्न पाइयो त्यस्तै गरी ल र उल गेयो अथवा ल र उल गे फानमाल ल र उल गेयो ल र उल गे यसले भनेको तपाईँको चाहिँ नेछु र नेछु मात्रै हुन्छ अरू हुँदैन यसको न यसको क्वेसन फर्म छ यही मात्रै त्यस्तै गरी अर्को नम्बरमा छ भ प्लस ल र उल्ले यो ल र उल्ले यो त्यस्तै गरी ल र
उल्ले मात्रै यसको के हुने भो नेछु नेछिन नु हुनेछ नु हुनेछ भन्ने चाहिँ हामीले यसमा कसरी मिल्दैन भन्छौँ त भनेको यो आफैमा भाषा मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई आफैमा भाषा चाहिँ के हो त अनौपचारिक भाषा हो त्यस्तै गरी यसैको क्वेसन फर्म पनि छ ल र उल ले हो अथवा भ प्लस ल र उल्ले क्वेसन फर्ममा भनेको हामी फ्युचरमा नम्बर एकमा नम्बर दुईमा नम्बर तिनमा नम्बर चार यसरी फ्युचरका चारवटा रूपहरू हामीले देखिसकेका छौँ तर साथीहरू जे जे भने पनि फ्युचर भन्न साथ यदि यो गेस भन्ने कुरा र ल र उल भन्ने कुरा चाहिँ फ्युचर हुनको लागि हुनु पर्यो यो कुरा तपाईँहरूले नोट गर्नुहोला हामीले पहिला टेन्स पढ्ने बेलामा गेस सयौँ र गेस सुनिदा भन्ने मात्रै पढेका थियौँ आज थप यो कुराहरू पढ्यौँ र अब अर्को नेक्स्ट भिडियोमा म तपाईँहरूलाई नेगेटिभ फर्म चाहिँ कसरी बनाउने त नेगेटिभ फर्मको बारेमा अर्को नेक्स्ट भिडियो ल्याउने छु र अब अलिकति भिडियोलाई लामो गरेर केही कन्जक्सनहरू सहितका भिडियोहरू एउटा नेगेटिभ फर्मको आउनेछ त्यसपछि कन्जक्सन सहितको भिडियोहरू र एउटा भिडियो धेरैजनाले कमेन्ट गर्नुभएको छ सर यो इम्निदा अथवा इएयो इम्निदा इएयो र येयो त्यस्तै गरी इम्निका होइन आनिम्निदा आनिम्निका इत्यादि कुरालाई लिएर एउटा भिडियो बनाउनु भन्नुभएको छ यो भिडियो पनि नेक्स्टमा आउनेछ साथसाथमा त्यो भिडियो चाहिँ म तपाईँहरूलाई नेगेटिभ फर्मभित्रमै त्यो भिडियो पनि पढाउने छु भन्दै आजको क्लासबाट म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी हाम्रो अर्को युट्युब च्यानल शालिक अधिकारी कोरियन टिचरलाई पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु नमस्ते।